वार्षिक उत्सव कार्यक्रममा पाल्नुहुने आदरणीय सम्पूर्ण यस्तो नि हुन्छ ट्रेलको टिम लगायत यहाँ पाल्नुभएका आदरणीय सम्पूर्ण अतिथि महानुभावहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट म सुरिता लोकबाट नमस्कार अनि लासो फ्याफुल्ला। यस्तो नि हुन्छ टेली श्रृङ्खलाले 24औं भाग पार गरिसकेको छ। 25औं अङ्कमा प्रवेश गर्नुभएकोमा हो दिनुलाई मेरो व्यक्तिगत तर्फबाट आगामी दिनहरूमा अझ राम्रो बन्दै जाओस् भन्दै अपेक्षा राख्दै शुभकामना पनि व्यक्त गर्न चाहन्छु भन्दै अब फेरि म आसन ग्रहण गरिदिनु हुनको लागि रामकृष्ण भुजेलजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथि क्रममा छौँ हामी। त्योभन्दा अगाडि अहिले विश्वमै कोभिड-19ले महामारीले फैलिरहेको अवस्थामा कसले मास्क लाउनु भएको छैन, कृपया मास्क लाएर चाहिँ बसिदिनु हुन आयोजक टिमको अनुरोध रहेकोले मैले पनि जस्ताको त्यस्तै प्रस्तुत गरेँ। अब पनि हामी आसन ग्रहणलाई नै जोड्न चाहन्छौँ। यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। प्रमुख अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै भूमिका बाँध्न चाहिन, किनभने निकै अग्रज कलाकारहरू मेरो सामुन्ने हुनुहुन्छ। उहाँलाई मेरो सम्मान यही मञ्चबाट भन्न चाहन्छु। त्यसैले भूमिका नबाँधिकन म आसन ग्रहणतर्फै जोड्न चाहन्छु, किनभने सम्मान मेरो भित्री मनदेखि नै छ उहाँको कलाप्रति। उहाँहरूबाट के सिक्दै हामी पनि कलाकारिता क्षेत्रमा पाइला चालिरहेका छौँ। त्यसैले उहाँहरूको चर्चा परिचर्चा जति नै गरिने अपुरो रहन्छ। त्यसैले यति बेला यति भन्न चाहन्छु, निकै नै अग्रज कलाकार हुनुहुन्छ रामशरण जङ्गमजीलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी कलाकार दिनेश श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार निमा लामाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार रामतिमल सिन्हाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार विनायक दोङजीलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी कलाकार जीवन थापाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी वार्ड नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ निराजन जङ्गमज्यू, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी वार्ड नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्छ बसन्त राणा भाटज्यू, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी रामकृष्ण मगाईजीलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी अर्जुन प्रसाद बजगाईजीलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी रामकृष्ण मगाईजीलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी अतिथिको आसन ग्रहणलाई कार्यक्रमको अन्त्यसम्म जोड्ने कोसिस गर्ने नै छौँ, किनभने अतिथि महानुभावहरू आउने क्रम जारी नै रहेको छ। तर यति बेला समयलाई मध्यनजर गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सब ब्याज तथा खाजा वितरण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। स्वीकार गरी उपस्थित भइदिनु भएको छ, त्यसैमा हामी गर्व महसुस गर्न सक्छौँ। र यहाँ सेड्युलमा चाहिँ छैन, तर म शुभकामना मन्तव्य यहीँ जोड्न चाहन्छु, किनभने यहाँ खाजा वितरण भइरहँदाखेरि केही समय लस हुनसक्छ। त्यसैले आयोजक टिमलाई के छ, म यति बेला शुभकामना मन्तव्य जोड्न मिल्छ होइन? खाजा वितरण गरिरहँदा टाइम लस हुन्छ। यहाँ हाम्रो प्रमुख अतिथि पनि धेरै हतारमा हुनुहुन्छ। त्यसैले
शुभकामना मन्तव्य पछि हामी बाँकी कार्यलाई जोड्नेछौँ भन्दै यति बेला यहाँ उपस्थित भएका कलाकार साथीदेखि लिएर अतिथि पत्रकार साथीहरू सम्पूर्णमा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि शङ्क बहादुर थिङ जुङ्गे उहाँलाई म यति बेला स्टेजमा बोलाउन चाहन्छु। यहाँ पाल्नु भएको दयाराम दाहाल अध्यक्षज्यू र रविन्द्र खड्का अध्यक्षज्यू र प्रहरी दाजुभाइ सबैलाई मेरो हार्दिक मङ्गलमय शुभकामना। र यो चाहिँ हाम्रो सिरियल यस पनि हुन्छ भन्ने सिरियलको चाहिँ 25औं भाग वार्षिक उत्सवको लागि सबै दिदीबहिनी दाजुभाइ सबैलाई मेरो नमस्कार र हामीले जानी नजानी अनि त्यसकारण हामी पनि केही जानेको त होइन तैपनि हामी यसलाई चाहिँ बिस्तार हामी सिक्ने क्रममा छौँ र गर्दै पनि छौँ। मैले धेरै चलचित्रहरूमा काम गर्दै आएँ र गरे पनि अब जस्तै किनभने केही पनि जानेको छैन, केही पनि नजाने पनि यसलाई चाहिँ मैले सुरुवात गरेँ हामी यसो टिम मिलेर र अहिले 25औं भागको चाहिँ वार्षिक उत्सव मनाउनु गएको हुनाले अब जस्तै हजुरहरूले चाहिँ केही भनिदिनुहुन्छ केही सिकाइदिनुहुन्छ भन्ने आशा गर्दै र मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र सबैलाई धन्यवाद उपस्थित भएको। हजुर धन्यवाद। एकदम मेरो पूजनीय बाबा हुनुहुन्छ उहाँ शङ्क बहादुर थिङ जुङ्गेज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति बेला आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। ब्याज वितरण र खादा वितरण भइरहेको छ, त्यसैले हामीले शुभकामना मन्तव्यलाई जोडिहाल्यौँ। यस्तो नि हुन्छ टेली सिरियल अझ राम्रो हुँदै जाओस् भन्न चाहन्छौँ हामी, किनभने अहिले पछिल्लो समयमा धेरैभन्दा धेरै सिरियलहरूको कम्पिटिसन भएको कारणले गर्दा अलि पृथक बन्दै जाओस् भन्ने शुभकामना छँदैछ। मैले एकैछिन होल्ड गरिरहेको छु किनभने ब्याज वितरणलाई जोड गरिरहेका छौँ हामीले। र फेरि पनि हामी अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छौँ। शिव हरि आचार्यज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी अतिथिको आसन ग्रहणलाई अन्त्यसम्म जोड्नेछौँ। क्या मालूम माया को गलती माँ माफी हुन्छ क्या मालूम माया को गलती माँ चढ़्यो क्या मालूम तिम्रो गालामा थर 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 थर
क्या मालुम तिम्रो गालामा अब भने फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म। अघि नै मैले भनिसकेँ, हुन त यति ठुलो होल बाँधेर कार्यक्रम राख्न सायद अलाउड छैन होला मेरो विचारमा, तर पनि उहाँहरू व्यस्तताका बावजुद पनि महामारीको बेला पनि राणा मिडिया हाउसको निमन्त्रणालाई अस्वीकार गर्न नसकेर निम्तलाई स्वीकार गर्दै व्यस्तताका बावजुद पनि आउनुभएको छ। कार्यक्रमको प्रमुख अतिथि नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल हुनुहुन्छ। फेरि पनि अवगत गराउन चाहे, उहाँ धेरै व्यस्त हुनुहुन्छ, राणा मिडिया हाउसले पनि बुझ्नुपर्छ। त्यसैले अब पनि हामी उहाँको मन्तव्य राख्छौँ र मलाई पनि उहाँको भनाइहरू सुन्न आतुर लागेको छ। झन् गर्व महसुस भएको छ। आफ्नो काभ्रेली चेली काभ्रे भन्दै पूर्व पश्चिम उत्तर दक्षिण सान देखाउँदै हिँड्थे र विकास बोर्डले काभ्रेको छोरो पाउनु भएको रहेछ र हामीलाई झन् गर्व फिल भएको छ। त्यसैले यति बेला हामी नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष र यस सभाका प्रमुख अतिथि हुनुहुन्छ काभ्रेको सान भन्न चाहे म यति बेला हामी उहाँको भनाइ सुन्छौँ र त्यसपछि हामी उहाँको मन्तव्य सँगसँगै केक काटेर यस कार्यक्रमको शोभा बढाउन चाहन्छौँ। कार्यक्रम लम्बिने छ, केही अतिथि महानुभावहरू आउने क्रम जारी छ, तर पनि हाम्रो प्रमुख अतिथिलाई चाहिँ एकदमै व्यस्तताका बावजुद आइदिनु भएको छ। फेरि पनि सम्मान गर्दै यति बेला हामी उहाँको मन्तव्यलाई जोड्न चाहन्छौँ। दयाराम दाहालज्यूलाई यति बेला स्टेजमा म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। नमस्कार। यस्तो नै हुन्छ कार्यक्रम भन्न मिलेन, यस्तो नै हुन्छ सिरियल। 25औं भाग पुरा गरेको र यो वार्षिकोत्सव कार्यक्रमका सभापतिज्यू, नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्षज्यू, वडा नम्बर 9-8 का अध्यक्षज्यू, प्रहरी निरीक्षकज्यू, कलाकार साथीहरू, यहाँका स्थानीय कलाकार साथीहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीमा म दयाराम दाहाल चलचित्र विकास बोर्ड अध्यक्ष अथवा अझ भनौँ कलाकार लेखक निर्देशकको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। यहाँहरूले मलाई चाहिँ अतिथि नभनेको भए पनि हुन्थ्यो, म यही काभ्रेको मान्छे हो, आफ्नै गाउँको भाइ भनेर भए अझ सान्दर्भिक हुन्थ्यो होला। किनभने आफ्नो घरमा अथवा आफ्नो गाउँमा आउनलाई पनि अतिथि बन्नु पर्दैन जस्तो मलाई लाग्छ। सबैभन्दा पहिला त यहाँहरू सबलाई मुरी बधाई छ। यहाँहरूको जुन प्रयास छ, यो सिरियल हुन त मैले कस्तो छ हेर्न पाएको छैन, कहाँबाट प्रसारण भइरहेको छ, जहाँबाट प्रसारण भए पनि, जसरी भए पनि र जस्तो भए पनि यो प्रयास गर्नु नै आफैमा एउटा सुखद कुरा हो। हामीले बुझ्नुपर्ने कुरा के हो भने कला भन्ने चिज दुनियाँको उत्कृष्ट सिर्जनाभित्र पर्छ। 1 नम्बरको सिर्जनामा कला पर्छ, चाहे त्यो अभिनय कला होस्, चाहे त्यो ललित कला होस्, चाहे त्यो वास्तुकला होस्। कलाका समग्र विधाहरूमध्ये सम्पूर्ण कलाहरूलाई समेट्ने चाहिँ अभिनय कला हो। त्यसले गर्दा यसलाई दुनियाँको उत्कृष्ट सिर्जना मानिन्छ। यो क्षेत्रमा तपाईँहरूले पाइला चाल्नु भएको छ उत्कृष्ट विधामा। हुन त हाम्रो समग्र देश नै पिछडिएको छ, हामी कलाकार मात्र पिछडिएको होइन, देश नै पिछडिएको अवस्थामा कलाकार मात्रै पिछडिए भन्दा पनि अलिकति अतिशयोक्ति होला, त्यो पनि नभनौँ। हाम्रो देश अनुसारको, हाम्रो क्षेत्र अनुसारको, हाम्रो पपुलेसन, हाम्रो जनसङ्ख्या, हाम्रो दायरा अनुसारको भूमिकामा चाहिँ हामी पुग्नुपर्छ, त्यो प्रयास चाहिँ गर्नुपर्छ। तपाईँहरूले काभ्रेबाट, धुलिखेलबाट, यहाँबाट जुन स्थानीय स्तरमा जुन यो आरम्भ गर्नु भएर यो 25औं भाग पुर्याउनु भएको छ। अघि रविन्द्रले भनिसकेको छ यो 2500 भाग पुगोस्, अझ त्योभन्दा बढी पुगोस्। सबैभन्दा मुख्य कुरा के हो भने तपाईँहरू निखारिनु होला, खारिनु होला। कलाकारिता भन्ने चिज गर्भैबाट सिकेर कसैले पनि आउने होइन। समाजका सम्पूर्ण अवयवलाई हेर्दै, समाजका अनेक घटनाक्रमलाई हेर्दै, समाजका ती चरित्रहरूलाई, ती पात्रहरूलाई हेर्दै हुन्छ, अब संस्कृतिका ती विविधताहरूलाई हेर्दै
मान्छेको मनमा बस्ने हो कला भन्ने चाहिँ, र त्यो मनले चाहिँ प्रस्फुटन गर्ने हो। तपाईँहरूको कला मनबाट प्रस्फुटित होस्। मैले चाहिँ के आग्रह गर्न चाहन्छु भने यो स्थानीय स्तरमा जुन प्रकारको अग्रसरता अहिले यहाँ साथीहरूको देखिएको छ, यसलाई अब यहाँ वडा अध्यक्षज्यूहरू पनि भएको भएर स्थानीय सरकारका प्रमुखहरू भन्नुपर्छ, वडा सरकारका प्रमुखहरू पनि यहाँ हुनुभएको भएर यहाँहरूको सहयोगको चाहिँ बहुत जरुरी छ। यहाँहरूले स्थानीय स्तरमा यी कलाकारहरूलाई प्रोत्साहन गर्नको लागि, किनभने यी कलाकारहरूलाई राष्ट्रिय मूलधारमा ल्याउनको लागि सबैभन्दा पहिलो स्टेप चाहिँ स्थानीय सरकार नै हो। र स्थानीय सरकारले त्यस्ता कार्यक्रमहरू आयोजना गरिदिनुपर्छ जुन कार्यक्रमहरूले चाहिँ कलाकारहरूलाई चाहिँ एउटा आफ्नो प्रतिभा प्रस्फुटन गरेर मूल प्रवाहमा चाहिँ अगाडि बढ्न सघाउ पुर्याउँछ। यसको लागि मैले यहाँलाई के आग्रह गरेँ भने तपाईँहरूले वडा स्तरमै होस् अथवा नगरपालिका स्तरमै होस्, सांस्कृतिक कार्यक्रम, अभिनय कला सम्बन्धी कार्यक्रम आयोजना गर्नुहोस्। चलचित्र विकास बोर्डले गर्नुपर्ने प्राविधिक सहयोगको लागि म सदैव तयार छु। मलाई लाग्छ चलचित्र कलाकार सङ्घको तर्फबाट पनि रविन्द्र जहिले पनि तयार छ। हामी सबै काभ्रेका छौँ। चलचित्र क्षेत्रलाई लिड गर्ने मान्छे हामी काभ्रेका छौँ। समग्रमा सङ्ख्या गणना गर्ने हो भने प्राविधिक र कलाकारहरूको सङ्ख्या नेपालमा आजभन्दा 5 वर्ष अगाडिको गणना हेर्दाखेरि चाहिँ काभ्रे जिल्ला 1 नम्बरमा आउँथ्यो, तर अहिले दोस्रो तेस्रोमा पुग्छ यो, किनभने अहिले पूर्वतिर अलि बढी यसको प्रभाव देखिन्छ। तर जे भए पनि यति धेरै कलाकार भएर पनि काभ्रेली कलाकारहरूले उचित समयमा उचित चाहिँ मौका नपाउनु चाहिँ बडो दुःखदायी कुरा हो। यो काठमाडौँबाट धेरै टाढा पनि होइन, यो त्यति दुर्गम ठाउँ पनि होइन। धुलिखेल बनेपा पनौती यो एरिया 5 खाललाई हेर्ने भने त्यति दुर्गम पनि होइन। त्यो के भएको छ भने हामी दियो मुनिको अँध्यारो जस्तो भएका छौँ। उज्यालो चाहिँ दिने तर आफै भित्रमा अन्धकार रहेको एउटा अवस्था छ। त्यसले गर्दा यसबाट अगाडि आउनको लागि स्थानीय स्तरका वडा स्तरमा अथवा नगरपालिका स्तरमा अथवा जिल्ला स्तरमा चाहिँ चलचित्रसँग सम्बन्धित कार्यक्रमहरू, अभिनय कलासँग सम्बन्धित कार्यक्रमहरू यहाँहरूले आयोजना गरिदिनु भयो भने त्यसमा चलचित्र विकास बोर्ड हातेमालो गर्न सदैव तयार छ। हामीलाई पनि यहाँले घचघचाइदिनु होला, किनभने हामीले चाहिँ समग्र देशभरिको कार्यक्रम हेर्नुपर्ने भएर एउटा क्षेत्र विशेषलाई मात्र तोक्न मिल्दैन। र मेरो पनि इन्ट्रेस्ट के छ भने मैले धुलिखेल नगरपालिकाको मेयरलाई धेरै पटक भनेको छु, अशोक ब्यान्जुलाई। उहाँले मैले तपाईँ धुलिखेलमा कार्यक्रम आयोजना गर्नुहोस्। हामी राष्ट्रिय स्तरका देशभरका जो अन्तर्राष्ट्रिय रूपमा पहिचान प्राप्त कलाकारलाई धुलिखेलमा लिएर यो एउटा पर्यटकीय हिसाबले पनि काभ्रेको एउटा उत्कृष्ट स्थान हो धुलिखेल, किनभने बनेपाभन्दा पनि उत्कृष्ट स्थान हो पर्यटकीय हिसाबले। यहाँ विशाल कार्यक्रम गर्नु, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ चर्चा परिचर्चा हुने, जसले सिनेमा टुरिज्म र यहाँको धुलिखेलको आन्तरिक पर्यटनलाई पनि बढावा दिन्छ। कार्यक्रम गरौँ भनेको मैले चलचित्र विकास बोर्ड र धुलिखेल नगरपालिका मिलेर गरौँ भनेर धेरैचोटि प्रस्ताव गरेको छु। सायद उहाँ व्यस्त हुनुहुन्छ, त्यसले गर्दा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, तपाईँहरूले प्रयास गर्नुहोस्। हामी सदैव तयार छौँ। बिचमा म अलिक व्यस्त भएर सम्पर्कमा आउन सकिनँ भने पनि रविन्द्र बिहानदेखि बेलुकासम्म यही कलाकै लागि कुदिरहेको हुन्छ र कलाकारकै लागि कुदिरहेको हुन्छ। ऊ मार्फत पनि हामी सम्पर्कमा आउन सक्छौँ। त्यसले गर्दा मैले के भने स्थानीय स्तरको प्रोत्साहन भयो भने चलचित्रकर्मीलाई के हुन्छ भने कलाकारहरूलाई आफ्नो टेक्ने स्थान चाहिँ बलियो हुन्छ, धरातल पहिलो स्टेप बलियो हुन्छ। जबसम्म टेक्ने स्थान धरातल बलियो हुँदैन तबसम्म कलाकारको पुरा जड मतलब पुरा एउटा स्ट्रक्चर बलियो हुँदैन। त्यही कारणले गर्दाखेरि मलाई के खुसी लाग्यो भने म आज अति व्यस्त हुँदाहुँदै पनि किन आएँ भने काभ्रे जिल्लामा आफ्नो जिल्लामा स्थानीय स्तरबाट एउटा त्यो प्रकारको एउटा कार्यक्रम हुँदैछ भने चाहिँ मैले उहाँलाई अनुरोध चाहिँ के गरेँ भने दिउँसोको सट्टा बिहान सारिदिनुहोस्, त्यो भए पनि मलाई मिलाउन सजिलो हुन्छ। 11-12 बजेको कार्यक्रम भयो भने मेरो धमाधम अहिले नयाँ चलिरहेछ। बिहान भयो भने चाहिँ म जसरी नै आउँछु भने चाहिँ उहाँहरूले सारिदिनु भयो, यसको लागि धन्यवाद छ। यहाँहरूको खुसीमा म पनि सहभागी हुन पाएँ, चलचित्र विकास बोर्ड सहभागी हुन पायो। त्यसले गर्दा यहाँहरू व्यक्तिगत आकाङ्क्षा भन्दा पनि सामूहिक कलाकारहरूको आकाङ्क्षा लिएर चलचित्र विकास बोर्डमा मसँग परामर्श गर्नुहोला। स्थानीय वडासँग अथवा नगरपालिकासँग मिलेर हामी केही कार्यक्रम गर्न सक्छौँ। मेरो इच्छा त यो दसैँ र तिहारको अवसरमा यहाँ कुनै कार्यक्रम होस्, अभिनय कला सम्बन्धी, संस्कृति सम्बन्धी। यसको लागि तपाईँहरूले स्थानीय स्तरका हाम्रा जनप्रतिनिधि साथीहरूलाई घचघचाउनुहोस्। उहाँहरूसँग हामी चलचित्र कलाकारसँग सबै मिलेर एउटा विशाल कार्यक्रम आयोजना गर्नु, जसले तपाईँहरूलाई एउटा मूल प्रवाहमा प्रवेश गर्ने एउटा बाटो पनि बनाइदिन्छ। र
यहाँहरूको लागि र काभ्रे जिल्लाको लागि म काभ्रे जिल्लाकै कार्यक्रम भएर आज यो कार्यक्रम आयो, अदरवाइज म भ्याउने स्थितिमा थिइनँ आज। त्यो कारणले गर्दा मलाई पनि के खुसी लाग्यो भने आफ्नो जिल्लामा आएर कलाकार साथीहरूसँग एउटा इन्टरेक्ट गर्ने एउटा सुनौलो अवसर प्राप्त भएको छ। यहाँहरूसँग एउटा चिनाम परिचय हुने एउटा चाहिँ मौका मिलेको छ। त्यसको लागि आभार प्रकट गर्दछु र चलचित्र विकास बोर्डको तर्फबाट गर्न सकिने काम र सहयोगको लागि म सदैव तयार रहनेछु र यहाँहरूले मलाई जुन एउटा अवसर दिनुभएको छ त्यसको लागि आभार प्रकट गर्दछु। धन्यवाद। धन्यवाद दिन चाहन्छौँ यस सभाका प्रमुख अतिथि नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यूलाई। अब पनि फेरि पनि हामी आसन ग्रहणलाई नै जोड्न चाहन्छौँ। मैले अघि नै जानकारी गराएँ, अतिथि महानुभावहरूको आसन ग्रहणलाई हामी कार्यक्रमको अन्त्य चरणसम्म पनि जोडिरहनेछौँ। त्यसैले यति बेला मेरो एकदमै प्यारो दाई, मेरो आदरणीय दाई, जसको निर्देशनबाट बनेको चलचित्रबाट मेरो कलाकारिता क्षेत्र सुरुवात भएको थियो, उहाँलाई मेरो सम्मान छ। उहाँले बाटो नदेखाउनु भएको भए सायद सुनिता लुम्बा भनेर चिनिने थिएन होला। त्यसैले यति बेला दर्जनौँ तामाङ चलचित्रहरू निर्देशन गरिसक्नु भएको र केही नेपाली चलचित्रहरू निर्देशकको भूमिका निर्वाह गरिसक्नु भएको र गीत सङ्गीत आफै लेख्नुहुन्छ, गीत सङ्गीतमा सङ्गीत पनि आफै गर्नुहुन्छ। धेरै कलाले भरिपूर्ण मेरो आदरणीय दाई निमा लामाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी दाई निर्देशकको भूमिका निर्वाह गर्नुहुन्छ, भाउजू निर्मात्री हुनुहुन्छ, धेरै खुसीको कुरा। त्यसैले एकदमै प्यारी, मलाई धेरै माया गर्ने मेरो प्यारी भाउजू तामाङ चलचित्रका निर्मात्री हुनुहुन्छ कान्छी माया स्याङजानज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिउन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हामी र यस्तो नि हुन्छ भने टेली सिरियल चाहिँ रारा मिडिया हाउसको अफिसियल च्यानलबाट चाहिँ युट्युबमा हामी हेर्न सक्छौँ भने बुधबार साँझ 7 बजेबाट चाहिँ मेगा टेलिभिजन 7:30मा चाहिँ मेगा टेलिभिजनबाट चाहिँ प्रस्तुत गरिएको जानकारी मैले पनि भर्खरै प्राप्त गरेँ र उहाँलाई फेरि पनि अग्रिम शुभकामना भन्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यति बेला आफ्नो मन्तव्य राखिदिनु हुनको लागि कलाकार जीवन थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जीवन थापाज्यूलाई। नमस्कार सम्पूर्ण अतिथिज्यूहरूलाई, विकास बोर्डका अध्यक्ष, कलाकार सङ्घका अध्यक्ष, सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। यो यस्तो नि हुन्छ भन्ने सिरियलको कुरा गर्दाखेरि सुरुमा मैले नै हो यो निर्देशन गरेको, नाम पनि मैले नै राखेको हो। यहाँ अब राम भुजेलजीले मलाई सर तपाईँले गरिदिनु पऱ्यो भन्ने हिसाबले कुरा राख्नुभएको हेर मैले नाम पनि यो राखिदिएँ, टाइटल सङ्गहरू सबै मैले बनाइदिएर यस्तो नि हुन्छ। आज 25औँ भागसम्म पुर्याउन उहाँहरू सफल हुनुभयो। मैले चाहिँ बिचमा 11 भागसम्म गरेँ। 11 भागपछि मेरो व्यस्तताको कारणले गर्न भ्याइनँ र उहाँहरूलाई म गर्दिनँ भनेर छोडेर गएँ। अहिलेसम्म उहाँहरूले 25औँ भाग पुर्याउनु भएछ, मलाई खुसी लाग्यो। मलाई बोलाउनु भयो, मैले टेकेका पाइलामा उहाँहरूले साथ दिँदै जानुभएछ, मलाई खुसी लागेको छ आजसम्म। अब यो 25औँ भाग पनि पुगोस् भन्ने गर्दै मैले 2 शब्द यिनै सोधेँ। अब पनि हामी अघि नै मैले जानकारी गराएँ होइन, कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी अतिथिको आसन ग्रहणलाई जोडिनेछौँ। तर यति बेला चाहिँ आयोजक टिमबाट एउटा यहाँ अगाडि मैले केक देखिरहेकी छु। प्रमुख अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई यस केक चाहिँ काटेर हामी कार्यक्रमको शोभा बढाउन चाहन्छौँ। त्यसैले यति बेला हाम्रो आजको यस सभाका प्रमुख अतिथि नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष लगायत यहाँ सम्पूर्ण अतिथि महानुभावहरूलाई साथ दिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। एकै साथमा चाहिँ साथ दिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला सबैजनाको ध्यान आकर्षण यतै गर्न चाहन्छु। यसरी बोलेर भने
राइडरले भ्याउला र यसले बोलेन राइडरले बोल्ला काट्दै गर्नुहोस् न अब बन्दै गर्दा त्यो सकेपछि के काट्दैन सचिवको हातबाट चाहिँ यहाँ कार्ड चाहिँ के गरिया छ